Hi everyone, this is Santosh. सबैजना नमस्कार. You are welcome to my channel. Welcome to back again. हजुर सबैलाई फेरि म वेलकम गर्न चाहन्छु. हजुर सबैलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ. आज फेरि म नर्सरीमा उपस्थित भएको छु. यो चाहिँ हाम्रो यहाँ खोर्सानीदेखि अलिकति अगाडि हाम्रो दिपेश नर्सरी भनेर चिनिन्छ. उहाँ चाहिँ पूर्वाञ्चलमा अलिकति हाम्रोतिर चाहिँ अलिकति प्रख्यात हुनुहुन्छ. उहाँ हाम्रो भाइ चाहिँ दिपेश नर्सरी लगायत दिपेश नर्सरीका प्रोप्राइटर भनौँ हाम्रो दिपेश भाइ चाहिँ. र उहाँले कसरी भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो नर्सरी चाहिँ अलिकति विस्तृत पनि छ. यहाँको क्षेत्रफलको आधारमा चाहिँ यो सानो हुनसक्छ, तर उहाँले चाहिँ धेरै प्लान्टहरू चाहिँ भनौँ न भेराइटीहरू प्लान्टहरू चाहिँ एभाइलेबल छ हाम्रो यो चाहिँ नर्सरीमा. त्यस अर्थमा पनि म चाहिँ भन्न रुचाउँछु हाम्रो दिपेश नर्सरीलाई चाहिँ. र यहाँको चाहिँ सेरोफेरो अलिकति चाहिँ भिजनहरू तपाईहरु समक्ष चाहिँ म क्याप्चर गरेर मेरो च्यानल मार्फत चाहिँ प्रस्तुत गर्ने जमर्को गरिरहेको छु. यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला हजुरहरूले. सर्वप्रथम त हेर्नुहोस्, हाम्रो यहाँ दिपेश भाइले यहाँनिर कटेज भनौँ न, अब अरूतिर चाहिँ ट्री हाउस भनेर चाहिँ अब चाहिँ नामाकरण गरिएको हुन्छ. हाम्रो यो कटेजलाई चाहिँ सामान्यतः यो चाहिँ यसो साथीहरू अथवा चाहिँ मान्छे गेस्टहरू चाहिँ बस्नको लागि चाहिँ बनाइएको भनेर बुझिएको छ हाम्रो दिपेश भाइको भनाइअनुसार चाहिँ. र यहाँ चाहिँ यसरी चाहिँ डेकोरेसन गरेर बनाइएको छ. यसको मुनि पनि यस्तो खालको छ. यहाँ चाहिँ अब सामान राखेको अवस्था र यसरी मुनि चाहिँ प्लान्टहरू छ वरिपरि है. ओके दर्शक श्रोताबिनहरू हेर्नुहोस्, यसरी चाहिँ एउटा चाहिँ कन्सेप्ट भन्नु यो खालको कन्सेप्ट चाहिँ मलाई पनि एकदमै राम्रो लाग्यो, प्रिफर हैन. अब चाहिँ भयो भनौँ न समग्रमा हेर्नुहोस्, यसरी चट्टै मुनि चाहिँ कार्पेट बिछाएको छ. प्लस माथि हेर्नुहोस् यसरी चाहिँ एउटा चाहिँ आराम चेयर यसरी राखिएको छ. हेर्नुहोस् दर्शक श्रोताबिनहरू, र माथि हेर्नुहोस् फ्यान पनि झुन्डाएको छ. यसरी चाहिँ जुन यो चाहिँ खरले चाहिँ छाएको छ. र यो चाहिँ अब भन्नुपर्दाखेरि र यो चाहिँ अब एकदमै दिगो पनि हुन्छ. र प्लस के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ तराई भेगमा निकै गर्मी हुन्छ, र गर्मीको बावजुद हामीले यहाँ बस्न पनि सहन अलिकति गाह्रो हुन्छ. त्यसले गर्दाखेरि यसले चाहिँ टेम्परेचर निकै चाहिँ कभर गर्छ भनौँ. टेम्परेचर त्यति हुनु दिँदैन, ह्युमिडिटी त्यति चाहिँ हुन दिँदैन. त्यसले गर्दाखेरि यस्तो खालको छानो छायो भने चाहिँ फुसको हामीलाई धेरै चाहिँ शीतल हुन्छ, बस्न आनन्द हुन्छ. प्लस माथि भाइले चाहिँ फ्यान पनि जडान गरेको छ. र यसरी ठक्कै यसरी चाहिँ हेर्नुहोस् दर्शक फ्यानहरू यसरी हामीले बस्न सकिन्छ. हेर्नुहोस् यो खालको चाहिँ हामीले यसरी बसेर आनन्द लिन सकिन्छ. हेर्नुहोस् दर्शक श्रोताबिन, यसरी हामीले चाहिँ टक्कै बसेर आनन्द लिन सकिन्छ. एक खालको भनौँ चाहिँ आनन्दको चाहिँ अनुभूति हुन्छ, त्यो खालको महसुस हुन्छ. र यो गार्डनको एउटा चाहिँ भनौँ हाम्रो यो नर्सरीको एउटा आकर्षक पनि हो हाम्रो दिपेश भाइको यो. हेर्नुहोस्, र वरिपरि चाहिँ सजावट गरिएको छ फुलहरूले पनि. दर्शक श्रोताबिन तपाईँलाई म यो दृश्य पनि देखाउन गइरहेको छु. र दर्शक श्रोताबिन हेर्नुहोस्, र मुनिको थप अरू बन्से प्लान्टहरू यसरी डेकोरेसन गरेको प्लान्टहरू चाहिँ यसरी चाहिँ राखिएको छ भनौँ न. एउटा धुप्पी हेर्नुहोस्, यो गोब्रे सल्लाह भन्छ नि, यो धुप्पी पनि निकै ठुलो, कति वर्षको थाहा छैन मलाई. हेर्नुहोस् यसरी भाइले चाहिँ यसरी चाहिँ कटिङ गरेर चाहिँ राखिरहेको अवस्था छ. हेर्नुहोस् यो चाहिँ सबै बोगनबेलीलाई थप यहाँ पनि छ होइन, यो पनि बेच्नको लागि. र एउटा हेर्नुहोस् यो चाहिँ अब यो भनौँ एक किसिमको पाइन भनौँ न, सरी ब्ल्याक पाइन भन्छ नि होइन, ब्ल्याक पाइन. यो जापानिज यो होला हुनसक्छ. यो 100% त भन्न सक्दिनँ अब चाहिँ होइन, मेरो चाहिँ अनुभवमा यो मसँग थियो पहिला, मैले किनेर लगेको थिएँ, तर त्यो चाहिँ मेरो मरो. तर हाम्रो भाइको चाहिँ यहाँ बाँचिरहेको अवस्था छ. यो पनि म उपलब्धिको महसुस गर्छु, उपलब्धिको नि. दर्शक बिना हेर्नुहोस्, म यहाँदेखि तपाईँहरूलाई म यहाँनिर एउटा चाहिँ पन्ड पनि छ यहाँनिर. हेर्नुहोस् यो आफै आफ्नो क्रिएसन ढुङ्गाहरू लगाएर बनाएको रहेछ. हेर्नुहोस् यहाँ पनि हामीले चाहिँ विभिन्न किसिमको माछा राख्न सकिन्छ, पाल्न सकिन्छ यहाँनिर होइन. प्लस कछुवाहरू राख्न सकिन्छ. दुलो बनाएर यसमा चाहिँ अब फुल पनि हामीले प्लान्ट गर्न सकिन्छ दर्शक श्रोताबिनहरू. हेर्नुहोस्, र हेर्नुहोस् यसरी चाहिँ यहाँ पनि प्लान्टहरू यसरी चाहिँ डेकोरेसन गरिरहेको अवस्था. यो पनि बगनबेली हेर्नुहोस्, बन्साई मोटो छ निकै, ट्रङ्कहरू निकै ठुलो छ. हेर्नुहोस् थिकनेस निकै छ, राम्रो छ. हेर्नुहोस् बन्साईको, हेर्नुहोस् गाइज यसरी फुलहरू राम्रो छ एकदम. बगनबेली भाइको जस क्रिएसन हाम्रो दिपेश नर्सरीले जुन प्रयास छ, यो भनौँ यो बन्साईहरूलाई फोकस गरेको छ जुन चाहिँ, यो चाहिँ एकदम सराहनीय छ हाम्रो दिपेश भाइको, दिपेश नर्सरीको. किनभने हाम्रो चाहिँ कतिपय कस्तो छ भने नर्सरीवालाहरूले जति छ
व्यावसायिक तरिकाले चाहिँ उहाँले चलाइराख्नु भएको छ त्यो आफ्नो ठाउँमा छ। तर बन्साई भनेको के हो हैन, बन्साईलाई चाहिँ कसरी चाहिँ अगाडि बढ्नुपर्छ, बन्साई भनेको के हो र हाम्रो देशमा चाहिँ बन्साईलाई पनि अलिकति चाहिँ मान्यता गायता दिनुपर्छ, बन्साई प्लान्टहरूलाई यसरी चाहिँ र चिनाउनुपर्छ हाम्रो हैन। अब चाहिँ विदेशमा पनि भन्ने खालको कन्सेप्ट लिएर चाहिँ अगाडि बढ्ने चाहिँ थोरै हुनुहुन्छ क्या हाम्रो नेपालमा नर्सरीवालाहरू चाहिँ। कस्तो हो भने साधारणतया चाहिँ यसो प्लान्ट ल्याउने अनि चाहिँ हैन, प्लान्ट ल्याउने त्यसपछि राख्ने बेच्ने हैन, बेर्ना उत्पादन गर्ने, यसरी चाहिँ जुन चाहिँ बेर्ना कुरा गरे यसरी बेर्ना उत्पादन गर्ने अनि बेच्ने, बस त्यति मात्रै क्या, त्यो खालको कन्सेप्ट छ। तर हाम्रो दिपेश भाइको चाहिँ त्यो होइन, एकदमै क्रिएटिभ माइन्ड छ, यस्तै छ। प्लान्ट सम्बन्धी चाहिँ वर्कआउट जस राम्रो गरिराख्नु भएको छ हेर्नुहोस्। ओके हेर्नुहोस् यो बन्साई हेर्नुहोस्, यो पनि एउटा कन्ट्रिब्युसनको कुराहरू क्या सबै प्लान्टमाथि चाहिँ हेर्नुहोस्। हामी ठिक हुँदैन, कन्ट्रिब्युट गर्नु सक्नु पऱ्यो हामीले हैन, समय चाहिँ कन्ट्रिब्युसन गर्नु पऱ्यो। प्लान्टहरू बनाउँदा कति सेक्रिफाइस गर्नुपर्ने अवस्था हुन्छ, त्यस्तो पनि अवस्था आउँछ कुनै बेला। गाइज हेर्नुहोस् थप र हाम्रो यहाँ चाहिँ एउटा छ हेर्नुहोस्, यो चाहिँ हेर्नुहोस् एउटा यहाँ छ, यो चाहिँ पिपल चाहिँ होइन, पिपल चाहिँ होइन, दर्शक श्रोता बिनहरू हेर्नुहोस् राम्रो छ क्रिएसन। हेर्नुहोस् यहाँ पिपल चाहिँ होइन, राम्रो छ, ट्रङ्क पनि ठुलो युज छ, सायद कति वर्षको थाहा छैन यो। हेर्नुहोस् हजुर के छ, ठिक छ नानी? मेरो छोरी उहाँ चाहिँ हाई भनिदिनुहोस् न। हाई, ठिक छ, आराम हुनुहुन्छ? आज कहाँ आउनु, नर्सरी आउनुभयो? नर्सरीमा प्लान्ट हेर्न। यो के हो भनिदिनुहोस् त नानी, यो के हो, यो कुन प्लान्ट हो? यो यसलाई के भन्छ भन्नुहोस् त, के भन्छ नानी? बन्साई प्लान्ट। यो गाइज हेर्नुहोस् एउटा यहाँ पनि छ, यसरी राखिरहेको अवस्था छ, यसरी बन्साई बनाएर। यो चाहिँ फाइकस, यो चाहिँ के अरे बर्को हो यो चाहिँ, दर्शक बिनहरू। ओके थप तपाईँहरूलाई म यहाँको देखाउन गइरहेको छु प्लान्टहरू। यता पनि छ एउटा, त्यहाँ पनि रोपिरहेछ। ओके र यो चाहिँ के को हो, यो चाहिँ औ सेट, यो चाहिँ क्यामेलियाको रहेछ। हेर्नुहोस् दर्शक श्रोताबिनहरू, यो चाहिँ क्यामेलियाको कत्रो रहेछ त प्लान्ट। हेर्नुहोस् यो क्यामेलियाको, आमा क्यामेलियाको प्लान्ट राम्रो छ। हेर्नुहोस् त क्यामेलिया यस्तोमा वास्तवमा बाँचेको हो नि क्यामेलिया। हेर्नुहोस् त क्यामेलिया हो यो चाहिँ। अब यो चाहिँ अब पानीमा लाउँदा जाग्छ नि, यो के अरे यो सञ्जीवनी, सञ्जीवनीको। हेर्नुहोस् यसलाई चाहिँ अब पानीमा हाल्यो भने एकदमै हरियो हुन्छ क्या यो सञ्जीवनी। हेर्नुहोस् त यहाँ कत्रो छ प्लान्ट। यो हेर्नुहोस् त यसको तलको हेर्नुहोस् त यो दर्शक त बिना यो ट्रङ्क कत्रो छ। हेर्नुहोस् यो क्यामेलिया, हेर्नुहोस् यो क्यामेलियाको यो चाहिँ माने मैले होइन। यसलाई चाहिँ अलिकति ट्रङ्क चाहिँ राम्रो छ, माथि एउटा चपिङ गरेको रहेछ टपमा, धेरै सुन्दर छ। हेर्नुहोस् सुन्दर पनि छ, प्लस कस्तो भने यो चाहिँ स्टोनिस भन्नुपर्ने, स्टोनिस मान्नुपर्ने कुरा चाहिँ यसको ट्रङ्क चाहिँ ह्युज छ क्या एकदम। हेर्नुहोस् ट्रङ्क यति ह्युज छ कि हेर्नुहोस् कति वर्षको होला लगभग, यो लगभग पनि 25-30 वर्षको होला सायद, त्यस्तो लाग्छ। हेर्नुहोस् यस्तै राम्रो छ यसको ट्रङ्क। हेर्नुहोस् मलाई चाहिँ हेर्नुहोस् गाइज यसको ट्रङ्क हेर्नुहोस्, ट्रङ्क बेस यसको हेर्नुहोस् तलको कस्तो छ, यति ठुलो छ। हेर्नुहोस् यहाँदेखि अर्को पलाइमा राखेको छ, यहाँ कत्रो छ। हेर्नुहोस् तल जमिनदेखि निकालेर सायद यहाँ सारेको होला, र पनि यसरी चाहिँ सर्भाइभ गरिरहेको छ। जस राम्रो मेहनत गरेको रहेछ, यसलाई बचाउनु पनि ठुलो कुरो हो। किनभने यो चाहिँ हतपत त्यसरी चाहिँ हामीले चाहिँ रिपोर्टिङ गर्दा सार्दाखेरि मर्न सक्छ क्या दर्शक श्रोता बिनहरू। त्यसले गर्दाखेरि यो चाहिँ जस उहाँले राम्रै तरिका पुऱ्याएर होइन मेहनत गरेर यसरी चाहिँ बचाउन सक्नुभएको रहेछ, सफल हुनुभएको छ, त्यो चाहिँ ठुलो कुरो हो क्या दर्शक श्रोता बिनहरू। हेर्नुहोस् यो पनि एउटा क्रिएटिभ हो माइन्ड। हेर्नुहोस् यहाँदेखि वाटर फाउन्डेसन जस्तो पानी एकदम माथि तल झर्छ। हेर्नुहोस् यसरी क्रिएसन दिनुभएको छ उहाँहरूले। ओके थप गाइज हेर्नुहोस् यहाँ अर्को छ, यहाँनिर हेर्नुहोस् यो बगनबेलीको यसको ट्रङ्क हेर्नुहोस्, ट्रङ्क हेर्नुहोस् यो कति राम्रो छ। हेर्नुहोस् यो हेर्नुहोस् त यो कति राम्रो छ। हेर्नुहोस् सेप यसको कति मेद गरेको छ, ढुङ्गा सुङ्गा लाएर यो दिपेश भाइले यसरी चाहिँ
न्यू क्रिएसन दिन खोजेको पछि यसको ढुङ्गा चेपेको नेचरल क्या यो चाहिँ कस्तो भन्दाखेरि जबरजस्ती त्यो प्लान्टहरू उम्रेर ढुङ्गाबाट उम्रेर होइन ढुङ्गालाई पनि पुरा चाहिँ चेपेर उ गरेर ऊ चाहिँ सर्भाइभ गर्न स्ट्रगल गरिरहेको छ भन्ने हुन्छ क्या यो बुझाउँछ यो चाहिँ भनेको मतलब यो चाहिँ नेचरल मान्छेले टेक केयर गरेको छैन आफै उम्रेर यो ढुङ्गासुङ्गाबाट चाहिँ होइन चेपेर यसरी चाहिँ ढुङ्गालाई पनि उ गरेर जगडेर चाहिँ यसरी चाहिँ बाँचिरहेको छ नेचुरलिटी यो चाहिँ प्युरिटी नेचरलमा चाहिँ सर्भाइभ गरिरहेको भन्ने यसरी दर्शाउँछ क्या तसर्थ बिना हेर्नुहोस् ढुङ्गा यसरी चेपचापमा अड्किनु भनेको चाहिँ त्यो हो त्यो खालको चाहिँ हेर्नुहोस् एउटा राम्रो छ अर्को यता पनि छ हेर्नुहोस् अर्को यहाँ छ गाइज हेर्नुहोस् यो पनि यस्तै छ हेर्नुहोस् यो पनि राम्रो छ यो अब यसलाई अझै पनि काम यो माथि अझै काम गऱ्यो भने थप राम्रो हुन्छ मेरो चाहिँ विचारमा अब यसलाई अलिकति छोटो बनाउनेले काट्नुपर्छ होइन अलिक छोटो बनाउने यतिको छोटो काट्ने अनि यहाँदेखि मात्रै ठक्कै पलाएको हुनुपर्छ यसको अलिक माथि हो हाइट मेरो चाहिँ विचारमा है त्यही पनि अब आफ्नो विचारले गर्ने किन भन्दाखेरि यो सुरुमा यो वायरिङ गरेर अलिकति बेन्ड गरेर तलबाट ठक्कै अलिकति वायरिङ गरेको भए राम्रो हुन्थ्यो अब चाहिँ वायरिङ नगरी माथिबाट ठ्याक्कै सिधा आयो स्ट्रेट भयो क्या यो चाहिँ अलिकति तलतिर झुक्नु पऱ्यो अलिकति स्लोप हुनु पर्थ्यो त्यो अब चाहिँ फार बेटर हुन्थ्यो होइन त्यो नभएपछि अलिकति यसलाई चाहिँ अलिक काट्दा राम्रो बेटर भन्ने कुरो हो यो पनि राम्रो छ हेर्नुहोस् कस्तो राम्रो छ हेर्नुहोस् कति सालको होला हेर्नुहोस् यो मानौँ कति सालको यो प्लान्टहरू हेर्नुहोस् विचार गर्नुहोस् दर्शक बिनहरू ओके गाइस तपाईँलाई म थप अरू देखाउँछु यो चाहिँ टाइगर बाघ हो हेर्नुहोस् फ्याकस भेराइटीभित्र पर्ने यो चाहिँ टाइगर बाघ हो टाइगर बाघ प्लान्ट हो ओके र अरू तपाईँलाई म देखाउँछु यो भित्र प्रवेश गराउँदैछु है तर्फ बिनाहरू यस भाइको अरू यहाँ छ यो भित्र ग्रिन हाउस भन्नु एक किसिमको यहाँ चाहिँ टनलभित्र राखिएको छ हेर्नुहोस् सबै इन्डोर प्लान्टहरू छ म्याक्सिमम चाहिँ हेर्नुहोस् सबै एन्जेलियाको हेर्नुहोस् यहाँनिर अब सिजन आयो अब चाहिँ विन्टर सिजन इन्डोर भयो त्यसले गर्दाखेरि अब एन्जेलियाहरू चाहिँ विशेष बिक्री हुन्छ सबै एन्जेलियाहरू हेर्नुहोस् यहाँनिर चाहिँ सयपत्री फुलहरू अब तिहारको लागि होला अथवा तिहार भन्दा पनि कस्तो हुन्छ भने जहिले पनि फुल्ने सयपत्रीहरू हुन्छ नि अब जाडो लागेपछि त्यो खालको एउटा यहाँनिर छ हेर्नुहोस् प्लान्ट यो पनि एकदम राम्रो छ हेर्नुहोस् छक्कै क्यास्केट सेप झन्डै क्यास्केटमा छ तर यो क्यास्केट भन्नु मिल्दैन यो चाहिँ यो भनौँ चाहिँ यो इन्फर्मल अपराइट जस्तो छ भने यसको सेप तर अलिकति जिगज्याग चाहिँ बाङ्गेको छ लगभग इन्फर्मल अपराइटको छ सेप हेर्नुहोस् धेरै राम्रो छ यो पनि ओके तर त्यो पनि हेर्नुहोस् यहाँ अर्को छ हेर्नुहोस् यहाँ पनि छ यो बन्साई ट्रङ्कको पनि ट्रङ्क राम्रै छ यसको हेर्नुहोस् ओके चाहिँ पोली प्लान्टिङ गर्नको लागि राम्रो हुन्छ पोली ओके यस्तै छ ओके र पछाडिको अलिकति म ब्याकग्राउन्ड तपाईँलाई म देखाउँछु गाइज हेर्नुहोस् यहाँ यस्तै छ अहिले चाहिँ कलेक्सन भित्रको यस्तै छ है गाइस यो सबै अङ्गुर रहेछ हेर्नुहोस् माथिको सिजनमा अङ्गुर चाहिँ जस फल छ मेरो पनि अङ्गुर छ जस राम्रो त्यसलाई चाहिँ प्रिजर्भ गर्न सक्यो भने मिठो हुन्छ राम्रै खालको गुटीभित्र आउँदैन तर सस्तो बिनहरू हेर्नुहोस् यहाँभित्र यो टाइपको छ फुलहरू सब अलमोस्ट इन्डोर प्लान्टर्स चाहिँ ओके गाइज हेर्नुहोस् ल मोटामोटी तपाईँलाई म देखाउँछु आज अब माथि पनि उँभोतिर पनि छ छनु चाहिँ तर म चाहिँ तपाईँलाई म मोटामोटीमा देखाउँदैछु समयको अलिक अभाव भएको कारणले गर्दाखेरि यहाँ मासतिर पनि छ पुरा प्लान्टहरू छ पुरै यो पनि सबै हो प्लस यहाँ जस भेराइटी छ होइन अब दिपेश भाइकोमा तपाईँहरूले पनि एकताल आएर भिजिट गर्न सक्नुहुनेछ र आफूले मन परेको मन पसन्दको प्लान्टहरू तपाईँहरूले पनि लिन सक्नुहुनेछ किन्न सक्नुहुनेछ त यहाँ पनि क्रोटनहरूको भेराइटी क्रोटनहरू छ हेर्नुहोस् यहाँनिर
ओके यहाँनिर हेर्नुहोस् यो चाहिँ लाग्छ यो मेरी क्रिसमस ट्री हुन्छ नि एउटा एक्सम्याक्स ट्री भन्दा पनि हुन्छ यहाँनिर अनि यो चाहिँ हेर्नुहोस् जस यो रिङमा रोपेको रहेछ त्यसपछि अहिले ठुलो रहेछ हेर्नुहोस् यहाँनिर हेर्नुहोस् र यसलाई चाहिँ मेहनत गरेर जो सेप दिने प्रयास गरिरहेको रहेछ माथि हेर्नुहोस् निकै ठुलो छ यो यहाँ रिङमा रोपेको छ कति वर्षको भयो निकै वर्षको भइसक्यो होला यो सायद निकै वर्ष ठुलै छ तलको ट्रङ्क यहाँ अर्को छ यहाँ रिङमा फेरि रोपिरहेको छ यहाँ पनि छ ओके हेर्नुहोस् जे प्लान्ट पनि रहेछ जे प्लान्ट के भन्छ जे हो कि जे हो मलाई खास इन्डोर सम्बन्धी चाहिँ खासै थाहा छैन भित्रको होइन के नाम भन्छ त्यति मलाई थाहा छैन किनभने म चाहिँ खालि बन्साईमा फोकस गर्छु बन्साईमा फोकस गरेर चाहिँ म चाहिँ बन्साईलाई चाहिँ बढी मान्यता दिने भएको कारणले गर्दाखेरि म चाहिँ खासै इन्डोरहरूको नाम चाहिँ थाहा छैन जस्तो बिनाहरू अनेस्टली कुरा गर्नुपर्ने हुन्छ होइन मेरोमा त्यस्तो इन्डोर प्लान्टहरू पनि छैन खासै कलेक्सन ओके यता चाहिँ छ यो भित्र पनि प्लान्टहरू तर म तपाईँलाई मोटामोटी देखाएँ आज चाहिँ ओके र गाइज हेर्नुहोस् अलिकति मैले यसरी बिरुवाहरू लिएँ एभोकाडो यो चाहिँ ग्रो पोलिब्याग भनौँ न यो चाहिँ होइन अलिकति लिएको छु यसो चाहिँ घरमा चाहिँ प्लान्टहरू चाहिँ रोप्नको लागि सार्नको लागि ओके र अरू थप एक दुईवटा लिएको छु हाम्रो चाहिँ दिपेश भाइको हाम्रो छोरी ठुली छोरी भतिजी छोरी हाई भनिदिनु हाई यो नर्सरीको नाम के हो भनिदिनु दिपेश नर्सरीमा कहाँनिर छ भनिदिनुहोस् ल ठक्कै खोर्सानीदेखि लाल भित्तिको अगाडि अलिकति अगाडि होइन खोर्सानीदेखि लगभग आधी किलोमिटर तब अगाडि छ अलिकति ल ओके बाई थ्याङ्क यू यो मैले 2टा एभोकाडो लगेँ त्यसपछि अब कति लगाउने हो प्राइस खै अनि यता यो फुल चाहिँ कुन फुल होइन बगनबेली यो यो कस्तो फुल छ भन्नु त ए ल यो सेतो कलरको झप्पै फुल्छ अरे त्यसपछि यो त फाइकस चाहिँ हो यो अनि यो अर्को मसिनो फुल्दो रहेछ यो बन्साई बनाउनको लागि हुन्छ कि भनेर लाग्छ के हो यो चाहिँ मेरो लागि चाहिँ नयाँ हो क्या यो चाहिँ हजुर अनि मसिनो पत्ता हुँदो रहेछ बन्साई बनाउनु हुन्छ भनेर मैले चाहिँ विशेष कलेक्सन भन्नु बन्साई अब यो चाहिँ कस्तो फुल्छ यो सेतो हो भने म लादिनँ होइन मसँग छ अथवा राख्दिनँ निलो कलर जस्तो एनिवे मलाई चाहिँ तलको डन्डी अलिकति ठुलो छ र बन्साई बनाउनु अलिकति छिटो हुन्छ होइन अलिकति दर्शक बिनहरू अनि यो एउटा दुईटा लगे एभोकाडो है लु एभोकाडो 2टा यो चाहिँ कहाँको भेराइटी भन्नु त यो एभोकाडो भनिदिनु ए अथवा रातो पाकेपछि त रातै त हुन्छ हुनु त छ रातो छ ओके यो चाहिँ खासै हाम्रो हाम्रो नेपालको हो नि यो बाहिरको त होइन भन्नु मिलेन र गाइज हेर्नुहोस् यो चाहिँ हाम्रो नेपालकै हरे हुनुहुन्छ होइन र यसरी चाहिँ मैले चाहिँ एभोकाडो र अलिकति प्लान्ट लगेको छु यहाँदेखि हाम्रो दिपेश नर्सरीदेखि मैले चाहिँ बनमिल पनि लाने विचार थियो र यहाँनिर पोलिब्याग सबै छ र गाइज र यसलाई म फेरि गएर प्लान्टिङ गर्छु र हजुरहरूलाई पनि यदि आवश्यक पऱ्यो भने बिरुवाको विभिन्न किसिमको भेराइटी बिरुवाको प्लान्टहरू तपाईँ बिरुवा नर्सरी यहाँदेखि पाउनुहुनेछ र थप डिफ्रेन्ट टाइप अफ फ्लावर इन्डोर आउटडोर होइन अब त्यो पनि तपाईँहरूले चाहिँ पाउनु सक्नुहुनेछ एभाइलेबल छ है गाइज ओके र भन्दै म फेरि आज तपाईँलाई चाहिँ म थप यसको चाहिँ अपडेटहरू दिइराख्नेछु ओके र तपाईँलाई आजको यो चाहिँ छोटो मेरो चाहिँ एउटा चाहिँ भिडियो चाहिँ क्याप्चर गरेर हजुरलाई चाहिँ म मेरो चाहिँ च्यानल मार्फत चाहिँ सेयर गर्ने अलिकति भनौँ यहाँको चाहिँ हल्का फुल्का देखाएँ मैले चाहिँ भनौँ यहाँको दृश्यहरू र हजुरहरूलाई कस्तो लाग्यो यदि मन पऱ्यो भने हजुर सबैलाई म अझै रिक्वेस्ट गर्न चाहन्छु मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनु होला सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला लाइक सेयर कमेन्ट गरिदिनुहोस् भन्दै आजको यो
सानो भिडियोलाई चाहिँ म आज यहीँ बन्द गर्न चाहन्छु। फेरि आउने दिनमा यस्तै किसिमको भिडियोहरू लिएर हजुर समक्ष उपस्थित हुने बाचा र जमर्काको साथ हजुर समक्ष म बिदा हुन चाहन्छु। सबैजनालाई पुनः नमस्कार। ओके बाई, सी यू।